प्रबल अधिकारीलाई एमडी बनाउने तयारी भइरहेछ। यो सबै यसै कडीको श्रृङ्खला हो होइन। छ नि सूचना, किन छैन? प्रश्न प्रबल अधिकारीलाई नि कार्यकारी प्रमुख बनाउने, कार्यकारी निर्देशक बनाउने तयारी भइरहेको छ। अहिलेसम्म विद्युत प्राधिकरणका एमडीहरू कहीँ पनि फिल्डमा अप्ठ्यारो पर्दा जाँदैन थिए। उहाँ एउटा ट्रान्सफर्मर पड्क्यो भने पनि त्यहाँ पनि पुग्नुहुन्छ। अनि कहीँ समस्या आयो, एउटा पोल ढलो, ट्रान्समिसन लाइन एउटा पोल ढलो भने पनि उहाँ त्यो ठाउँ पुग्नुहुन्छ। अख्तियार कसैले राजीनामा गरेन र अख्तियार लाउँछु भन्ने कुरा यो गलत कुरा हो। यो यस्तो प्र्याक्टिस हुनु पनि हुँदैन। अख्तियारमा पठाउनको लागि तयार गरेको प्रश्नावली हो, यस्तो यस्तो छ, तपाईँहरू छानबिन गरिदिनुहोस् भनेर। वरिष्ठ पत्रकार, चर्चित राजनीतिक विश्लेषक प्रदीप प्रसाईजी हुनुहुन्छ। सर, स्वागत छ। धन्यवाद। यो अहिले पछिल्लो समय जुन ऊर्जा मन्त्रीले 15 बुँदे स्पष्टीकरण सोध्नुभयो कुलमान घिसिङलाई, योलाई हामीले कसरी लिन सकिन्छ? अब भर्खरै ऊर्जा मन्त्रालयले नेपाल विद्युत प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङज्यूलाई अब एउटा स्पष्टीकरण पत्र पठाएको भनेर मैले पनि समाचारहरू पढेँ। अब त्यो पत्रको स्पष्टीकरणको जुन शैली हेरेँ मैले, त्यो शैली हेर्दाखेरि चाहिँ त्यो स्पष्टीकरणमा सामान्य कुराको सोधपुछ भन्दा पनि यो बयानको ढङ्गले जवाफ आओस् भन्ने मकसद राखेर एउटा बयान लिने ढङ्गले पठाएको प्रश्नावली जस्तो देखियो। त्यो क्वेश्चनरहरू छ जुन त्यो। अब एउटा कुरा के छ भने यो नेपाल विद्युत प्राधिकरण भनेको नेपाल सरकारको 100% अन्डरटेकिङ संस्था हो। अब मन्त्रालयले त्यसमाथि निगरानी सुपरभिजन गर्न पाउँछ र प्राधिकरणले गरेको काम कारबाहीबारे जानकारी लिन या स्पष्टीकरण सोध्न उसलाई हक छ। तर हक भए तापनि अहिलेको परिस्थितिमा चाहिँ यो राम्रो उद्देश्य राखेर चाहिँ मन्त्रालयले स्पष्टीकरण सोधेको जस्तो देखिँदैन। र त्यसमा जस्तो कुलमान घिसिङको पालामा जति कामहरू भएका छन्, कति पावर तपाईँको पावर खरिद गर्नलाई त्यहाँ पिपिए भयो, कतिको तपाईँको प्रोक्योरमेन्ट भयो, कति ट्रान्समिसन लाइन तानियो, अब कहाँ कति भेरिएसनमा काम भयो, अनि को सञ्चालक समिति भए, अनि त्यसमा कतिवटा एलसी खोलियो, प्रोक्योरमेन्ट के भयो जस्ता कुराहरू छ। यो चाहिँ अब एकछिन सोच्दाखेरि अख्तियारमा बयान लिँदाखेरि सोधिएका प्रश्नावलीहरू जस्तो खालको देखियो त्यो। अब कुलमान घिसिङमाथि छानबिनै हुनुहुँदैन, कुलमान घिसिङले केही गडबड गरे भने ऊ कानुनभन्दा माथि छन् भनेर म त्यो व्यवहार सरकारले गरोस् भन्ने कुरा अपेक्षा त राख्दिनँ। तर के छ भने कसैमाथि नियत राखेर, फसाउने नियत राखेर मन्त्रालयले आफ्नो अन्तर्गतको संस्थाहरूका प्रमुखहरूलाई अब अप्ठ्यारोमा पार्ने खालको वातावरण चाहिँ सरकारले बनाइदिनु हुँदैन। अब यी जुन कुराहरू छन् ती कुराहरूलाई चाहिँ जस्तो त्यहाँ मन्त्रालयका सचिवले पनि या मन्त्रीले पनि मौखिकै रूपमा जानकारी मागेको भए पनि कुलमानजीले गएर त्यहाँ जवाब त दिनुहुन्थ्यो होला, इन्डिभिजुअली पनि उहाँ गएर। अब अफिसियली ब्ल्याक एन्ड व्हाइट भनौँ डकुमेन्टमा मन्त्रालयले त्यो कुरा माग्यो, त्यो मागिसकेपछि अब त्यसको जवाब कसरी प्राधिकरणले पठाउँछ त्यो आफ्नो ठाउँमा छ। तर प्रश्न हेर्दाखेरि चाहिँ कुलमानलाई अप्ठ्यारै पार्ने ढङ्गले प्रश्न सोधेको देखिन्छ। भनेपछि र यसमा पछाडिको नियत भनेको कुलमानलाई हटाउने नै हो। कुलमानलाई हटाउने हो। अनि त्योभन्दा बढी चाहिँ मलाई कस्तो लाग्छ भने त्यहाँ सोधिएका जुन प्रश्न छन् तिनीहरूको जवाफ आएपछि ती जवाफसहितको पोलिन्दा चाहिँ अब नेपाल सरकारले चाहिँ अख्तियारमा पठाउँछ जस्तो मलाई लागिरहेछ। त्यो अख्तियारमा पठाउनको लागि तयार गरेको प्रश्नावली हो, यस्तो यस्तो छ, तपाईँहरू छानबिन गरिदिनुहोस् भनेर। किनभने धेरै त्यहाँ प्राधिकरणभित्र अब भेरिएसनमा कामहरू भएका छन्, कतिपय खेडेकाहरूको टाइम म्याद एक्सटेन्सन भएको छ। अब कतिपय कामहरू टेन्डर गर्दाखेरि अब हतारोमा गरिएको टेन्डरहरूको कति प्रक्रिया नपुगेको होला। अब त्यो सबै आन्द्राभुँडी खोतल्ने अभिप्रायको त्यो देखिन्छ अहिले। सामान्य मसँग त्यो 15 बुँदे जुन स्पष्टीकरण पत्र पनि छ सर यहाँ। हजुर, त्यसमा तपाईँको अघि सरले केही कुराहरू उल्लेख गरिसक्नुभयो। त्यहाँ चाहिँ विदेश भ्रमण गरिएका कुराहरूको पनि स्पष्टीकरण दिनुहोस्। त्यहाँ मन्त्रालयबाट चाहिँ को कर्मचारीले विदेश भ्रमण गर्यो, त्यसको के खर्च भयो त्यसको विवरण दिनुहोस्। त्यो सँगसँगै चाहिँ तपाईँको किपर स्टोरमा चाहिँ कसले काम गरे होइन, फलाना ठाउँमा चाहिँ कोलाई तपाईँले कर्मचारी नियुक्त गर्नुभयो, कसलाई करारमा राख्नुभयो, कसलाई केमा राख्नुभयो भनेर ससानो कुरा पनि त्यसरी सोधिएको छ त्यो स्पष्ट। अब हेर्नुहोस् एउटा कुरा के छ भने कतिपय प्रोजेक्टमा कुनै प्रोजेक्टमा यस्तो छ कि जस्तो अब त्यसमा नेपाल विद्युत प्राधिकरणका कार्यकारी निर्देशक अध्यक्ष छन्, अनि त्यहाँ कम्पनी सचिवहरू प्राधिकरणबाटै रिटायर भएका महानुभावहरू छन्, अनि त्यहाँबाट कर्मचारी सञ्चय कोषका, नागरिक लगानी कोषका प्रतिनिधिहरू पनि त्यो सञ्चालक बोर्डमा रहेका छन्। त्यस्तो ठाउँमा अब अनावश्यक रूपमा जस्तो कुनै कुरा बोर्डबाट पास गराउनको लागि अब तपाईँको
प्राधिकरणका प्रमुखहरूले अब तिनीहरूलाई खुसी पार्नको लागि अस्ट्रेलिया भ्रमण गराएका कथाहरू पनि छन्। त्यो हामीलाई जानकारी छ, हेर्नुहोस् मलाई पनि जानकारी छ त्यस्ता कुराहरू। अब अस्ट्रेलिया भ्रमण गराएका थिए, किन भन्दाखेरि त्यहाँ पैसा खर्च गराएको कारण के भन्दा त्यो विभिन्न कुराहरू पास गराउँथ्यो। त्यो कुरा निकै अगाडिको कुरा हो, तर अहिलेसम्म त्यसबारेमा छानबिन भएन। अब यतिखेर जब यो डेडिकेटेड र ट्रङ्क लाइनको कुराको विवाद हो त्यति बेला पछाडि चाहिँ अब अहिले त्यो कुराहरू निकालिँदैछ। त्यो खोज्नु पर्थ्यो त धेरै अगाडि हो, यो 3-4 वर्ष अगाडिको। अब कुनै कुनै प्रोजेक्टमा कस्तो समेत घटना भएको छ भने अब पेट्रोलको ट्याङ्कर चाहिँ खाली ट्याङ्कर लग्यो अनि तेल खन्याएको भनेर फेरि उहाँ स्टोरमा चाहिँ इन्ट्री गरेर ल्याएको भन्ने कुरा पनि थियो पहिला। हेर्नुहोस् प्राधिकरणका आयोजनामा त्यस्तो पनि भएको थियो, पेट्रोलको खाली ट्याङ्कर लाने अनि खाली ट्याङ्कर फेरि फर्काएर ल्याउने, तर पेट्रोल चाहिँ इन्ट्री गर्नु। त्यस्ता छानबिन पनि भित्रभित्रै भएका थिए, तर ती कुराहरू अहिलेसम्म आएका थिएनन्, हराएका थिए। अहिलेको यो उसले चाहिँ खोजिरहेछ। प्राधिकरण भ्रष्टाचारै छैन भने होइन, भ्रष्टाचार छ, तर भए तापनि अहिलेको परिस्थितिमा चाहिँ जस्तो यो अब प्राधिकरणले उठाउनु पर्ने जुन पैसा छ व्यापारीहरूबाट त्यो उठाउने कुरालाई ध्यान नदिएर अब यसलाई चाहिँ डाइभर्ट गर्न खोजिदियो, माइन्ड डाइभर्ट गर्न खोजिरहेछ। जनताको ध्यान आकर्षणलाई चाहिँ अर्कोतिर तान्न खोजिराखेको छ र व्यापारीहरूलाई उन्मुक्त दिन खोजेको छ। त्यसले गर्दा प्राधिकरणले पनि मेन चुरो भनौँ न कुरो चाहिँ यो डेडिकेटेड ट्रङ्क लाइन विवाद हो भनेर उसले पनि तुरुन्तै बक्याउदाको तिर्नको लागि तगेदाको लागि चिठी काटिसक्यो। कार्तिक 8 गते कहिलेसम्म बुझाएर पनि हामी लाइन काट्छौँ भनौँ। मेन चुरो चाहिँ यसैमा अड्केको छ। भनेपछि प्राधिकरणले कुलमान घिसिङले 40वटा उद्योगलाई जुन सीमा तोकिएको थियो त्यो सीमाभित्रमा तपाईँहरूले यदि बक्यौता तिर्नु भएन भने लाइन काट्छु भनेर पत्र पठाउनु र ऊर्जा मन्त्री दीपक खड्काले त्यसपछि कुलमानलाई स्पष्टीकरण सोध्नुमा यो सहयोग मात्रै हो कि यो यता चिठी तयार हुँदै थियो? मलाई लाग्छ यता उद्योगहरूलाई पठाउने चिठी तयार हुँदै थियो। त्यो कुरा सूचना मन्त्रालयमा पुग्यो, किनभने त्यहाँ प्राधिकरणभित्र पनि विभिन्न सङ्गठनहरूका प्रतिनिधिहरू छन्, त्यहाँ विभिन्न युनियनहरू छ। अब उनीहरूले छिनछिनको रिपोर्टिङ गर्छन्, मन्त्रालयमा रिपोर्टिङ हुन्छ। त्यहाँ सामान्य कुराको एउटा कोटेसनमा किनेको कुराको पनि रिपोर्टिङ हुन्छ, मलाई थाहा छ। त्यसमा पनि अहिलेको वर्तमान प्रधानमन्त्रीज्यू कुलमानले गरेका काम कारबाहीको बारेमा बढी चासो लिएर एक कुरा सूचना राख्नुहुन्छ। केपी ओलीलाई पनि प्राधिकरणको बारेमा धेरै पर्याप्त सूचना छ मैले थाहा पाएसम्म। अनि त्यो भएपछि अब यता चिठी तयार हुँदै थियो, उतातिर त्योभन्दा छिटो अर्को चिठी चाहिँ प्राधिकरण आइपुगेको, कुलमानजीलाई स्पष्टीकरणको चिठी आइपुगेको हो। त्यसो भए सर अब यो सामान्य विषय होइन भन्ने बुझ्नु पर्यो होइन जनताले? अब कुरा के छ भन्दाखेरि यो जुङ्गाको लडाइँ भन्छन्। अब जुङ्गाको लडाइँ हो। जुङ्गाको लडाइँमा अब यहाँ प्राधिकरणको नेतृत्व परिवर्तन गर्नलाई पनि तयारी भइराखेको छ। प्राधिकरणमा सधैँ एउटै नेतृत्व रहनुपर्छ भन्ने पनि छैन। तर के छ भन्दाखेरि नियमसङ्गत विधिसङ्गत ढङ्गले अर्को नेतृत्व ल्याउन पनि सकिन्छ। अब जस्तो योभन्दा अगाडिको कार्यकारी प्रमुखलाई चाहिँ मन्त्रालयमा लगेर विशेष पद अफिसर अनि स्पेसल ड्युटीमा खटाएर अर्को अहिले कुलमानजीलाई फेरि रिस्टोर गरियो भने अहिले कुलमानजीलाई पनि त्यसरी नै राम्रोसँग इज्जतपूर्ण तरिकाले उहाँको अवधिभर मन्त्रालयमा एडभाइजर राखेरै पनि अर्को ल्याउन पनि सकिन्छ। तर के भन्दाखेरि त्यो तयारी हो कुलमानलाई ऊर्जा मन्त्रालयमा झिकाउने। अब मैले बुझेसम्म अब आउँदा दिनमा अब सरकारको तयारी अब विद्युत प्राधिकरणबाटै रिटायर हुनुभएका उपकार्यकारी निर्देशक प्रबल अधिकारीलाई एमडी बनाउने तयारी भइरहेछ। यो सबै यसै कडीको श्रृङ्खला हो होइन? छ नि सूचना, किन छैन? प्रश्न छ। प्रबल अधिकारीलाई नि कार्यकारी प्रमुख बनाउने, कार्यकारी निर्देशक बनाउने तयारी भइरहेछ। ओली सरकारले प्राधिकरणबाट कुलमान घिसिङलाई हटाएर प्रवीण अधिकारी भन्नुभयो। उहाँको नाम चाहिँ प्रबल अधिकारी हो। अब उहाँ प्राधिकरणको पहिला पिपिएमै हुनुहुन्थ्यो, डाइरेक्टर हुनुहुन्थ्यो। अनि पहिला उहाँले राजीनामा दिनुभएको थियो, कुलमानजीले नै फेरि ल्याउनु भयो। अनि ल्याइसकेपछि अब उहाँलाई पछि रिटायर हुनेभन्दा 1 दिन 2 दिन अगाडि उहाँलाई डिएमडीमा प्रमोट गर्यो। उहाँ कुलमानजीकै कोर टिमकै हो, तर बिचमा उहाँहरूको सम्बन्ध सुमधुर थिएन। इभन बोलीचाली पनि बन्द भएको थियो भन्ने मैले सुनेको छु। अब मेरो सूचना जहाँसम्म सत्य नै हुन्छ, सत्य होला नहोला आफ्नो ठाउँमा छ। तर अहिले चाहिँ उहाँ चाहिँ अब नेपाली काङ्ग्रेसकै समर्थक हो प्रबल अधिकारीजी। अब उहाँ पनि कम्पिटेन्ट एउटा सिद्धहस्त भनौँ न इन्जिनियर हो। उहाँ प्राधिकरणमा धेरै अनुभवी हुनुहुन्छ उहाँ। अनि त्यसले गर्दाखेरि अब धेरै पावर पिपिए गरेको छ उहाँले, पर्चेजिङ एग्रिमेन्टहरू धेरै गर्नुभयो, अब काम पनि गरेको छ। अनि अहिले मन्त्रालयमा जुन सचिव सरहको सुविधामा उहाँ अहिले
पदमा कायम हुनुहुन्छ, सल्लाहकार नियुक्ति हुनुभएको छ मन्त्रीज्यूको। अनि अब सायद उहाँलाई नै ल्याउने तयारी हो भन्ने कुरा मैले बुझेको छु। मेरो बुझाइ है, अब मेरो बुझाइ 100% सही होला भन्ने पनि छैन, तर मैले चाहिँ त्यही बुझेको छु। भनेपछि अब मन्त्री पनि कङ्ग्रेसबाटै, भनेपछि अहिले अब कुलमान घिसिङलाई त्यहाँबाट हटायो भने, कङ्ग्रेस निकट व्यक्तिलाई त्यहाँ राख्न सकियो भने, जसरी ट्रङ्क लाइनको डेडिकेटेड लाइनको जुन बक्यौता उठाउनु पर्ने छ त्यो पनि तत्कालका लागि त्यति साह्रो चाहिँ उद्योगीहरूलाई यो डेडिकेटेड र ट्रङ्क लाइनको जुन विवाद छ यो त जनले थाहा पाएको कुरा छ। यो पैसा त उठाउनु पर्छ। यो पैसा प्राधिकरणले छोड्यो भनेदेखि जनताले त्यो कुरालाई माफ गर्दैन, जनताले टोलरेट गर्दैन। भोलि अर्को कार्यकारी प्रमुख आए पनि त्यो पैसा उठाउनै पर्छ। त्यो नभए अर्को सरकार आएपछि उठ्ला, तर पैसा त तिर्नुपर्छ। तर नि सर, अब यो अघिल्लो पहिले पनि यसरी कुलमानलाई त्यहाँबाट हटाउने प्रयास नभएको होइन। अस्ति पनि सार्वजनिक लेखा समितिमा पनि उहाँलाई र्याखराख्ती पारियो। तपाईँले त्यो अहिलेसम्म चाहिँ कति विद्युत खपत भएको छ त्यसको सारा चाहिँ विवरण दिनुहोस् भनेपछि उहाँले एक ट्रकै बिलहरू पठाइदिनु भयो सार्वजनिक लेखा समितिमा, होइन? त्यहाँबाट पनि हटाउन नसकिसकेपछि उहाँलाई सिधै अख्तियारमा पठाउने भन्ने करिब निर्णय तयार भइसकेको थियो। तपाईँको के हुन्छ भनेदेखि पेल्ने भन्छ नि, एउटा जुन चलन छ नि कर्मचारी उसमा, पेलाइमा परेको भन्छन्। अब कसैलाई पेल्नु पर्यो भने त्यस्तै खालको गर्ने, उसको समग्र दिमाग चाहिँ अब त्यो स्पष्टीकरण लेख्न त्यसैको तयारीमा। अब कसैले 10वटा प्रश्न सोध्यो भने त्यसको तयारी गर्न 10 दिन लाग्यो नि त। सम्पूर्ण डिटेलमा लेख्नु पऱ्यो, त्यसको कानुनी पक्ष हेर्नु पऱ्यो, अब त्यसको टेक्निकल पक्ष हेर्नु पऱ्यो, सबै गर्नु पऱ्यो, टिम बोलाउनु पऱ्यो, अनि त्यसको जवाब तयार गर्नु पऱ्यो, समयभित्र पुर्याउनु पऱ्यो, त्यसको टाइम एउटा सर्टेन टाइमिङभित्र पुर्याउनु पऱ्यो। अब त्यसको धेरै लामो हुन्छ त्यो जवाब पनि, सबै कुरा खोज्दाखेरि। अनि त्यसमा होल्ड गराइएको भनौँ न, त्यसमा होल्डमा राखिदिएको, होल्ड गराइएको त्यो उसको कार्यकारी प्रमुखलाई पनि यो अघि 4-5 वर्षदेखिकै यसमा विवरणहरू माग गरिएको छ। अब यसमा झन्डै 15वटा बुँदा, यो निकै लामो छ। आम दर्शकहरूले हामी यो स्क्रिनमा राखिदिन्छौँ, तपाईँले पढ्न सक्नुहुन्छ। अब यी बुँदाहरूमा 5-6 वर्ष अगाडिका कुराहरू, ससाना कुराहरू, पोल खरिद गरिएका, पोल बनाउन गरिएका, कुनै कर्मचारी नियुक्ति गरिएका, भ्रमण गरिएका। यस्तो छ, पोलहरू खरिद चाहिँ ससानो होइन, किनभने त्यो अरबौँको ठेका हो। ट्रान्सफर्मर खरिद अरबौँको हो। जस्तो प्राधिकरणको हो, अब प्रोक्योरमेन्ट हुँदाखेरि सानो खरिद हुँदैन, ठुलो खरिद हुन्छ, किनभने 8-10 अरबको खरिद हुन्छ तपाईँको। अब 8-10 अरब भनेको सानो अमाउन्ट होइन। तर के छ भने त्यो पारदर्शी ढङ्गले गरेछ, टेन्डरको सबै कन्डिसनहरू छ, नर्म्स कन्डिसन फलो गराएछ भने त्यो त खरिद गर्ने हो। गरेन भने कसरी यत्रो देशव्यापी रूपमा यसको सञ्जाल छ, त्यसले कसरी आफ्नो सेवा सुचारू गर्न सक्छ? जस्तो अहिले बिजुलीको तपाईँको यत्रो बाढी पहिरो गयो, बाढी पहिरो गएका बेला इमिडिएट अहिले जस्तो बिजुली रिस्टोर गर्यो नि, तुरुन्तै लाइनको काम गर्यो। अब ट्रान्सफर्मर थिएन, तार थिएन, एसिएसआर कन्डक्टर थिएन, इन्सुलेटर थिएन, एङ्गल च्यानल थिएन, हार्डवेयर थिएन, स्याकल पनि थिएन, कुनै चिज थिएन भनेदेखि, अब पोलहरू थिएन भने उसले प्राधिकरणले कसरी तुरुन्तै रिस्टोर गर्न सक्छ? त्यसले गर्दा स्टोरमा केही न केही चाहिँ, जस्तो 1 वर्षलाई चाहिने सामान जति चाहिँ उसले स्टोरमा राख्नै पर्छ। अब कसैले धेरै प्रोक्योरमेन्ट गराउनु ऊ भ्रष्ट भन्ने कुरा हुँदैन। अब टेन्डर खोलेको छ, अब टेन्डरका नर्म्सहरू पुरा गरेर खरिदेको छ। अब तपाईँको पेमेन्ट सिस्टम जुन छ, पेमेन्टको मोड छ, त्यो पारदर्शी छ भने त्यसलाई भ्रष्टाचार मान्नु हुँदैन, जतिसुकै ठुलो भए पनि। अब त्यसलाई मिचेको छ भने चाहिँ त्यसमा छानबिन गर्ने हो। अब कसैले मिचेको छ, त्यसलाई नियम मिचेको छ र जुन कन्डिसन्स अनुसारको सामान छ, त्यो क्वालिटीको सामान आउनुपर्ने, त्यो आएन भने चाहिँ भ्रष्टाचार हुने हो। जस्तो विगतमा तामाको तार भनौँ न, तामाको तार भएको हो, ट्रान्सफर्मर किन्नुपर्ने होइन। अब त्यसमा अल्युमिनियमको तार चाहिँ भित्र राखेर ल्याइएको रहेछ भनौँ न, कोइल भनौँ न, भनेपछि त्यो त भ्रष्टाचार हो। तर त्यस्तो छैन भने त्यसलाई भ्रष्टाचार मानिँदैन। जसले किन्यो त्यसलाई भ्रष्टाचार हो, यसले किन्ने बित्तिकै भ्रष्टाचार गर भन्न त मिलेन नि। सामान त किन्नु पऱ्यो नि ठुलो संस्थाले। भनेपछि अघि सरले जुन कुलमानलाई हटाएर नयाँ मान्छे पठाउने तयारी छ भनेर एक खालको सूचना यहाँले भन्नुभयो भनेपछि जुन यो 15वटा क्वेसनमा जे कुराहरू त्यहाँ तयार पारिएको छ त्यो भित्रको टेक्निकल कुराहरू समेत थाहा पाउने, कहाँ के अलिअलि कमजोरी भएको छ भन्ने थाहा पाउने मान्छेले नै यो एक खालको चाहिँ परीक्षा लिए जस्तो हेर्नु। एउटा कुरा के छ भने प्राधिकरणभित्रको कुरा मैले बुझेसम्म, जस्तो मन्त्रालयमा, ऊर्जा मन्त्रालयमा सचिव भएकै केही महानुभावले के भन्थ्यो, प्राधिकरणको हामी त अब जस्तो सिँचाइपट्टिबाट इन्जिनियर भएर आएका हौँ, प्राधिकरणको त्यति नलेज पनि हुँदैन, सुरुमा बुझ्नैलाई 6 महिना लाग्दो रहेछ भन्थे। अब यो हिसाबले हेर्दा मन्त्रीजीले त यो टेक्निकल मन्त्रालय बुझ्नै सक्नुहुन्न अहिले। सुन्नुहोस्, रह्यो कुरा के भन्दाखेरि अब इन्जिनियरिङ त्यसमा पनि अब त्यसको विभिन्न छ। त्यहाँ अब कोही सिभिल इन्जिनियर छन् प्राधिकरणभित्र, कोही तपाईँको इलेक्ट्रिकल इन्जिनियर हुन्छन्, कोही इलेक्ट्रोमेकानिकल इन्जिनियर हुन्छन्,
अब त्यहाँ चाहिँ अटो मेकानिकल पनि हुन्छ, जस्तो इन्जिनियरहरू हुन्छन्, वातावरणका इन्जिनियरहरू छन्, भूगर्भशास्त्रीहरू छन्, त्यहाँ धेरै खालको हुन्छ। इन्जिनियरिङको धेरै विधा त्यहाँभित्र समेटिएको छ। समूहभित्र पनि उपसमूह हुन्छ नि त, इन्जिनियरिङ समूह पनि। अनि ती सबै कुरा जस्तो यहाँ सोधिँदाखेरि अब प्रोक्युरमेन्टको छुट्टै कुरा छ, त्यो सबै हेर्दाखेरि चाहिँ अब अलिकति टेक्निकल ज्ञान भएका इन्जिनियरिङ पेसामा, त्यसमा पनि प्राधिकरणभित्र अब लामो समय काम गरेका महानुभावहरूले त्यो प्रश्नावली तयार गरेर अब मन्त्रालयमा दिएको होला। त्यहाँभित्र प्राधिकरणभित्रकै विज्ञहरूले नि त्यो प्रश्नावली तयार गरे जस्तो लाग्दछ। भनेपछि यो सानो तयारीले अहिले चाहिँ यो जुन कुलमारमाथि एक खालको प्रहार भनौँ, एक खालको जुन तयारी भयो, यो सानो चाहिँ तयारी होइन, यो निकै खोज तलास गरेर कहाँ के हुन्छ त्यो सानसाना कुराहरू खोजेर अनि त्यसपछि मात्र यो अन्तिम अस्त्रका रूपमा कुलमारमाथि प्रयोग हुँदैछ। यो हेर्नुहोस्, यो अहिले मन्त्रालय तर्फबाट मात्रै होइन, अन्य ठाउँबाट पनि अहिले अख्तियारबाट पनि प्राधिकरण र त्यसका अवयवभित्र अहिले थुप्रै काम कारबाहीबारे खोज अनुसन्धान र प्रश्नहरू सोधेर जस्तो प्राधिकरणका र त्यसका कम्पनीहरूलाई पठाइराखिएको छ। अहिले अख्तियारले पनि पठाइरहेको छ, त्यो हामीलाई जानकारी छ। अब त्यो उसले सोधेको निजी जानकारीबारे अहिले सबै कुरा नभनौँ, तर के छ भन्दाखेरि सरकार र तपाईँको अख्तियार दुइटैले अहिले प्राधिकरणमाथि अब्जर्भेसन गरिरहेको छ। हामीले यसरी बुझ्नु पर्यो। भनेपछि अहिले अब अख्तियार प्रमुख पनि अहिलेका सरकारमा भएकै दलको सरकार हुँदाखेरि नियुक्त भएका व्यक्ति हुन् होइन। योभन्दा अगाडि पनि कुलमानकै विषयमा रमेश खरेलले पनि जतिखेर सार्वजनिक लेखा समितिले कुलमानलाई र्याखर्याख्ती पार्दै थिए, राजीनामा दियो चाहिँ अख्तियार लगाउनुपर्छ, अख्तियार पठाउनुपर्छ भनेर जसरी निलम्बन गर्न खोजिएको थियो, त्यही बिचमा एकजना रमेश खरेलले पनि अख्तियारमा उजुरी हालेको अवस्था थियो। भनेपछि त्यो उजुरीलाई पनि अलिकति सहयोग पुग्ने खालले यो जुन 15वटा प्रश्नको नामावली जुन प्रश्नावली जुन तयार भएको छ, त्यसले अख्तियारलाई पनि सहज होस् भनेर हो। यो एउटा कुरा के छ भने अब अख्तियार कसैले राजीनामा गरेन र अख्तियार लाउँछु भन्ने कुरा यो गलत कुरा हो। यो यस्तो प्र्याक्टिस हुनु पनि हुँदैन। तर के छ भने अख्तियार भनेको एउटा संवैधानिक निकाय हो, त्यो अत्यन्त स्वतन्त्र हुन्छ। प्रधानमन्त्रीको आदेश पालना गर्न ऊ बाध्य छैन। त्यो त राष्ट्रपतिमाथिसँग मात्रै सरोकार राख्छ, राष्ट्रपतिप्रति उत्तरदायी छ। उसले आफ्नो वार्षिक प्रतिवेदन राष्ट्रपतिज्यूलाई बुझाउँछ। भनेपछि अब त्यसमा पनि अहिलेको जुन अख्तियारको प्रमुख आयुक्तज्यू हुनुहुन्छ, उहाँ अलिकति स्वच्छ सही भएको व्यक्तित्व हुनुहुन्छ, प्रेम राई अहिले हुनुहुन्छ। उहाँलाई होइन विवाद बिचमा ल्याए, तर पनि उहाँको जुन कर्मचारीको रूपमा काम गरेको बेलाको कुरा छ, कुनै पनि विवाद थिएन मैले बुझेसम्म। त्यसले गर्दाखेरि हामीले त्यसरी पनि हेर्नु भएन। अख्तियारले कसैमाथि उजुरी परेमा अनुसन्धान गर्नको लागि या सोधपुछ गर्नको लागि ऊ स्वतन्त्र छ, उसले सोध्न सक्छ। त्यो सोध्नु उसको कर्तव्य नै हो, किनभने जुन कामको लागि त्यो संस्था गठन गरिएको छ, संवैधानिक व्यवस्था गरेर त्यो संस्था बनाएको छ, अरबौँ वार्षिक 2-3 अरब रुपियाँ त त्यो संस्था चलाउन खर्च गरिरहेको छ राज्यले भने त्यसले सोध्नै पर्छ। तर त्यसभित्र अरू पार्टीका पनि छन्। एउटा प्रेम राई चाहिँ जस्तो एमालेको हुन्छ भने त्यहाँभित्र कुनै पनि कुराहरूलाई निर्णय गर्ने बेलामा, मुद्दामा जाने बेलामा त त्यसको एउटा मिटिङ बस्छ भनौँ न, त्यसमा आयुक्तज्यूहरू पनि हुनुहुन्छ, त्यसको एउटा प्लेनम भनौँ न, पूर्ण बैठक एउटा हुन्छ, त्यसमा सबैको सहमति भएपछि मात्रै जाने हो। त्यसले गर्दाखेरि त्यहाँ काङ्ग्रेसका छन्, अरू पार्टीका छन्, एमालेका छन्। अनि तपाईँको अख्तियारले सोध्ने बित्तिकै चाहिँ अब एमालेको प्रधानमन्त्री, एमाले सिफारिस गरेको व्यक्ति अख्तियारको चिफ भएकाले गर्दाखेरि अब फसाउनु लाग्यो भने त्यसरी आँतिनु डराउनु पर्दैन। र अख्तियारले त्यो छानबिन गरेर मुद्दा बनाएर पठाए तापनि आखिर अदालत त अर्को छ नि, फेरि अदालतलाई त प्रभाव पार्न सकिँदैन। अब त्यसले गर्दाखेरि अब त्यसरी आँतिहाल्नुपर्ने केही पनि कारण छैन। जसले बिराएको छैन, नबिराउनु नडराउनु, त्यसमा कुनै डराउनु पर्ने कारण छैन। कर्तव्यनिष्ठ भएर राष्ट्रिय सेवा कर्मचारीले गर्नुपर्ने कर्तव्य गरेको छ भने डराउनै पर्दैन। जसले चुकेको छ त्यसले त डराउनै पर्छ। चुकेको मान्छे डराएन भने त त्यो अख्तियार किन बनाउने? अनि यो देशको सुशासन कसरी आउँछ त? तर जुन कुलमानमाथि श्रृङ्खलाबद्ध रूपमा जुन खालको देखियो नि सर, यो सरकार आएदेखि पहिलो प्रहारमा कुलमान परे, यो चरणबद्ध रूपमा कुलमानलाई अप्ठ्यारोमा पारिएको भनौँ। अब यो प्रक्रियागत रूपमै भए पनि हामीले चाहिँ मन्त्रीले किन स्पष्ट सोध्यो भन्ने बित्तिकै केपी शर्मा ओलीले सुरुमै ठाडो आदेश दिएर ल उद्योगहरूको लाइन जोडिदिए भनेर भन्नुभयो, ठाडो आदेश दिएर। त्यसपछि त्यो कुराहरू केही साम्य भइसकेपछि फेरि सार्वजनिक लेखा समितिमा उहाँलाई र्याखर्याख्ती पारियो, त्यो सारा विवरण दिए भनेर त्यहाँ पनि गरियो। त्यसपछि अख्तियार समेत धाइयो, अख्तियारलाई समेत लाउन खोजियो। अनि अहिले अब फेरि यो 15वटा
अस्ति भर्खरै चाहिँ बङ्गलादेशसँग एक खालको विद्युत बिक्री सम्झौता पनि अस्ति भर्खरै सम्पन्न भयो। अझ अरू देशहरूसँग भारतसँगै लाग्छ मलाई भुटानसँग पनि हुने भन्ने कुरा पनि आइरहेको छ। यो कुराहरूमा राम्रै हिसाबले प्राधिकरणलाई अगाडि लगिरहेको बेलामा कुलमानमाथि यसरी श्रृङ्खलाबद्ध रूपमा यो सरकार आइसकेपछि चाहिँ किन आक्रमण हुँदैछ भन्ने हो क्या प्रश्न। अब एउटा कुरा के छ भने नि यो प्राधिकरण र सरकार बीचको मिसअन्डरस्ट्यान्डिङ हो, असमझदारी। सुन्नुहोस्, एउटा कुरा के छ भने कुलमानजी जब पहिलोपल्ट प्राधिकरणको एमडी बनेर आउनुभयो त्यस पछाडि उहाँले पनि जस्तो प्राधिकरणबाट विभिन्न पार्टीको नजिक भएर आस्था राख्ने मानिसहरू थिए, त्यसमा एमालेसँग आस्था राख्ने नजिकका वरिष्ठ अधिकृतहरूलाई उहाँले अलिकति पाखा लगाउन खोज्नुभयो। त्यो एउटा त्रुटि कुलमानले गरेकै हो। हेर्नुहोस्, प्रष्ट कुरा गरेको जस्तो अब आफ्ना मान्छेलाई पटक पटक राम्रो ठाउँमा दिने, राम्रो आयोजना पठाउने, अनि एमालेका निकटतम मान्छेहरूलाई चाहिँ उहाँले पेलेर बस्ने कुर्सी पनि दिएको थिएन। डाइरेक्टर लेभलको मान्छेलाई उहाँले एउटा बस्ने कुर्सी पनि नदिकन राख्नुभएको थियो पहिला। त्यो त्रुटि हो। हेर्नुहोस्, एउटा कुरा भन्छु, त्यो प्राधिकरणभित्र सबैलाई थाहा छ कसैलाई बस्ने कुर्सी नदिने, सरुवा गर्ने, अनि कसैलाई लगेर काम नलाग्नेमा डिएमडी जस्तो मान्छेलाई थन्क्याइदिने, अनि जस्तो डिएमडीको पोस्ट भएका जुन ठुला पोस्टहरू भनौँ थिए, अब आयोजनाहरू थियो, त्यहाँ चाहिँ अब डाइरेक्टरलाई काम बनाएर दिने पनि उहाँले गर्नुभयो। यद्यपि त्यो दोस्रो कार्यकालमा उहाँले त्यो करेक्सन गर्नुभयो, सुधार्नुभयो। त्यो बेलादेखि नै त्यहाँका कर्मचारी सङ्गठनहरूसँग उहाँको सम्बन्ध अलिकति बिग्रेको थियो पहिला। त्यसले गर्दा उहाँमाथि बढी अब्जर्भेसन भयो। त्यो कुरा त अब पार्टी अहिलेको एमालेका पार्टी अध्यक्ष अहिलेका वर्तमान प्रधानमन्त्रीज्यूसँग पनि त्यो कुरा पुग्यो र त्यहाँभित्र चाहिँ यसरी जुन ठाउँमा जो मान्छे हुनुपर्ने, अब एप्रोप्रिएट पोजिसनमा एप्रोप्रिएट पर्सन हुनुपर्नेमा अहिले तलको मान्छेलाई राखेर माथिको मान्छेलाई चाहिँ ल्याएर सन्टिङ भनौँ न, सन्टिङ गरेर राखिएको छ। फेरि सन्टिङ भनेको मतलब कुनै कामै नगरेर खत्तम पार्ने भन्ने चाहिँ बुझ्छन् यहाँ, तर त्यो होइन। सन्टिङ भनेको चाहिँ पहिला गरिरहेको कामभन्दा लेस इम्पोर्टेन्ट ठाउँमा, पहिला इम्पोर्टेन्ट ठाउँमा त्योलाई प्लेसमेन्ट गरेको थियो, त्यसलाई त्यहाँबाट झिकेर लेस इम्पोर्टेन्ट ठाउँमा ल्याउनु चाहिँ सन्टिङ हो। त्यो पुरै लगेर मन्त्रालयमा एउटा कुनामा थन्क्याउनु या जलशक्ति आयोगमा थन्क्याउनु मात्रै सन्टिङ होइन। त्यसो भएपछि अनि त्यहाँका वरिष्ठ अधिकृतहरूले नि त्यो कुराहरू बाहिर ल्याउनु भयो। कति कुराहरू अख्तियारसम्म पनि पुगे। अब त्यसको सिलसिला त्यो हो। र प्रचण्डज्यूसँग जब उहाँ र वर्षमान पुनसँग उहाँको अत्यन्त राम्रो सम्बन्ध भयो कुलमानजीको, त्यस पछाडि उहाँले चाहिँ अब यो सधैँ यही राजनीति समीकरण रहन्छ, म पेलेर लान्छु भन्ने बिचमा अलिकति अघिल्लो कार्यकालमा उहाँले त्यो खालको धारणा पालेकाले उहाँलाई अप्ठ्यारो परेको। अब त्यो सेकेन्डचोटि जुन अहिले आउनुभयो एमडी भएर, अहिले त्यस्तो छैन। उहाँले सबैलाई मिलाएर लानुभएको छ, तर त्यो तुस चाहिँ पुरानै तुसले अहिले बनेको वातावरण आन्तरिक कुरा हो। अब यो स्पष्टीकरण चाहिँ 15 बुँदे स्पष्टीकरण कुलमानले दिनु होला 15 दिनभित्रै, त्यसलाई चाहिँ चित्त बुझ्दो भयो भने कन्टिन्यू जसरी काम भइरहेको छ। तर जस्तो जति राम्रो स्पष्टीकरण दिए पनि तर प्री प्लानिङ पहिले नै यदि पूर्व तयारी पूर्व एक खालको निर्णय भइसकेको हो भने त कुलमानलाई हटाइ छोड्छन् होइन। अब यस्तो छ कुरा के छ भन्दाखेरि अब स्पष्टीकरण उहाँले कस्तो दिनुहुन्छ के दिनुहुन्छ त्यो मन्त्रालयले छानबिन गर्ला। त्यो उहाँले दिएको स्पष्टीकरण बुझ्नै पनि समय लाग्ला। त्यो सबै कुरा उहाँले दिएको कुरा कतिसम्म करेक्ट छ कति इनकरेक्ट छ त्यो बुझ्न पनि एउटा समय निश्चित समय लाग्छ। सुन्नुहोस्, अब उहाँको धेरै समय टाइम पनि अब छैन, जस्तो 10-8 महिना होला अब होइन, धेरै समय छैन उहाँको। अनि त्यस पछाडि अर्को कुरा के छ भन्दाखेरि अब कुलमानजीले गरेका कामहरू कति अब नियम र विधिसँग छन्। नियम मिचेको छ भने त त्यसलाई त सरकारले छोडे पनि अख्तियारले पनि छोड्दैन, हेर्नु छोड्दैन। तर अब अल्टिमेटली एउटा कुरा के छ भने कुलमानमा काम गर्ने जुन क्षमता छ, मिलिटेन्सी छ नि, त्यो चाहिँ अरूभन्दा बढी छ। जस्तो अब काहीँ समस्या आयो भने ऊ तुरुन्त ठाउँमा पुगिहाल्ने, समस्या समाधान गर्ने, यो एउटा उनको गुण छ। र त्यो गुणले गर्दाखेरि अब कुलमानलाई जस्तो अहिले कसैले पनि पछि पार्न नसकेको कुरा हो। जस्तो म भन्छु अहिलेसम्म विद्युत प्राधिकरण एमडीहरू कहीँ पनि फिल्डमा अप्ठ्यारो पर्दा जाँदैन थिए। उहाँ एउटा ट्रान्सफर्मर पड्क्यो भने पनि त्यहाँ पनि पुग्नुहुन्छ। अनि काहीँ समस्या आयो, एउटा पोल ढलो, ट्रान्समिसन लाइन एउटा पोल ढलो भने पनि उहाँ त्यो ठाउँ पुग्नुहुन्छ। अनि कहीँ जस्तो ट्रान्सफर्मर पड्क्यो त्यहाँ पनि पुग्ने लोड। अब डिएमडीले पनि काम गर्नु पऱ्यो नि गएर, किनभने एमडी स्वयं काममा खटिरहेछ भनेपछि त्यो उहाँको एउटा राम्रो पक्ष छ। र त्यसले गर्दाखेरि कुलमानले को पालामा केही हुन नसक्ने कामहरू पनि भए, कति काम पनि भए। जस्तो एउटा कुरा भन्छु म तपाईँको, भोटेकोसीको ट्रान्समिसन लाइनमा समस्या थियो, अनि अब पावर यता तयार भइसक्न लाग्यो,
अब जेनेरेट गर्ने बेला अब यता काम रोकेको थियो। अब उहाँले अब त्यहाँका जनप्रतिनिधिहरूलाई मन्त्रीहरू लिएर गएर अब त्यहाँका स्थानीय नेता मोहन बस्नेतलाई लिएर गएर उहाँले मिटिङ गराउनु भयो। त्यहाँ उहाँहरूको माग जसरी तसरी मिलाउनु भयो उहाँले र अहिले त्यो काम भइरहेछ। त्यो अन्य एमडी भएको भए त्यो त्यसरी कोअर्डिनेट गरेर त्यहाँ तुरुन्तै समस्या समाधान हुने वातावरण थिएन। भनेपछि यो काम गर्ने क्षमता पनि छ, त्यसले गर्दा तत्कालै उनलाई हटाइहाल्ला जस्तो चाहिँ मलाई लाग्दैन। तर सर जनता जसरी अघिल्लो पटक पनि यो नयाँ सरकार बन्ने बित्तिकै जसरी कुलमानमाथि अट्याक भयो त्यो बेला पनि जनताहरू सडकमा आएको हामीले देख्यौँ। माइती घरमा युवाहरू स्वतन्त्र रूपमा आए, सामाजिक सञ्जाल टोटली यहाँ जस्तो बौद्धिक सर्कलबाट पनि होइन है, त्यसरी चाहिँ एकैचोटि न्याक्ने गरी चाहिँ कुलमानमाथि प्रहार गरिहाल्नु हुँदैन, उहाँले राम्रै काम गरिरहनु भएको छ। यदि कमजोरी गरे हो भने त्यसमा समीक्षा गर्न सकिन्छ, अन्य कुराहरू गर्न सकिन्छ। सत्ता साझेदार दल नेपाली कांग्रेसले नै सार्वजनिक लेखा समितिमा दरबाव भएर चाहिँ कुलमानको पक्षमा उभिनु भयो भनेपछि अहिले पनि फेरि यो ऊर्जा मन्त्रीद्वारा सोधिएको स्पष्टीकरणमा पनि यदि हटाउने चलखेल भयो भने जनताले फेरि प्रतिवाद गर्छन्। अब यसो चाहिँ म के भन्छु भने अब जेन्युन काम गरेछ, कहीँ भ्रष्टाचार गरेछ नि, इमान्दारी साथ काम गरेछ भने त हटायो भने प्रतिवाद गर्नु छ। गडबड भएको छ भने कारबाही गर्नु भने अख्तियारले कारबाही गर्नु भने हामीले त्यसमा बोल्नु हुँदैन। किन प्रमाणसहित भ्रष्टाचार ल्यायो भने हामीले विरोध गर्नु हुँदैन। किन अख्तियारको धर्म नै त्यही हो, त्यही कामको लागि अख्तियार बनाएको छ। तर इमान्दारी साथ काम गर्दा गर्दै तटस्थ हुँदै प्रतिशोधी ढङ्गले गर्नु हुँदैन। करप्सन कसैले गर्यो भने त्यसलाई छोड्नु हुँदैन। तर कुलमानले चाहिँ माओवादीको समर्थनमा एमडी भएको व्यक्तित्व ठानेर उसलाई पूर्वाग्रह राखेर आग्रह पूर्वाग्रह सहित कारबाही चाहिँ गर्नु हुँदैन। त्यो भयो भने एउटा ब्युरोक्रेसीमा एउटा नराम्रो एउटा पद्धति बस्छ। त्यो पद्धतिले चाहिँ भविष्यमा गएर ब्युरोक्रेसीलाई नोक्सानी गर्छ। त्यसले गर्दा कसैमाथि पूर्वाग्रह राखेर काम गर्नुहुन्न। र अहिले मलाई लाग्छ देशमा पहिला जस्तो तपाईँको कुलमान आउनु अगाडि 60-65% विद्युतीकरण थियो। अहिले ठुलो परिमाणमा मतलब प्रोक्योरमेन्ट भएको कुरा हामी हल्ला गर्छौँ। प्रोक्योरमेन्ट भए तापनि प्रोक्योरमेन्ट ठुलो परिमाण भए तापनि अहिले लगभग 100% चाहिँ विद्युतीकरण भइसकेको छ। प्रत्येक घरमा बत्ती बलिरहेछ। अब कहीँ बिजुली जस्तो अहिले प्राधिकरणले कहीँ कसैको घरमा बिजुली पुगेको छैन भने सूचना गर्नु, हामी ल्याइन्छौँ भन्ने खालको कार्यक्रम गर्दैछ। र अर्को एउटा कुरा के छ भनेदेखि अहिले यो सबैभन्दा प्रत्यक्ष सरोकार राख्ने भनेको चाहिँ वितरण तथा ग्राहक सेवा हो। त्यो जनतासँग जोडिएको हुन्छ र त्यहाँ चाहिँ अहिले प्रत्येक शाखामा प्रत्येक वितरण केन्द्रमा चाहिँ त्यहाँ अहिले उपकार्यकारी निर्देशकले चाहिँ आफ्नो मोबाइल नम्बर राखेर कोही कसैले विद्युत सप्लाई दिँदा कुनै किसिमको तपाईँको 3 फेज लाइन लिँदा उद्योग धन्दामा लाइन हेर्दा कसैले पैसा मागो भने सिधै फोन गर्नु मलाई भनेर फोन नम्बर पनि टाँसेको छ। त्यो उपकार्यकारी निर्देशकको फोन नम्बर टाँसेको छ। त्यो आजसम्म नभएको काम गरेको छ। त्यसले गर्दा सबै मान्छे त्यहाँ करप्टेड छन् भनेर हामीले भन्नु हुँदैन। काम गरिरहेका छन्, एउटा ऋणमा डुबेको पुरै तहस नहस भइसक्यो, 35 अरबभन्दा माथि घाटामा गइसकेको प्राधिकरणलाई अहिले झन्डै लाग्छ मलाई झन्डै डबल फाइदामा चाहिँ अहिले प्राधिकरण छ। छिमेकी देशहरूलाई ऊर्जा बेचिरहेको अवस्था हो र यसैबाट चाहिँ देशले पनि अब देशको ऊर्जामा हामी निर्भर भएर देशलाई एउटा समृद्धिको बाटोमा अगाडि लान सकिन्छ भन्ने बहस पनि छ, केही विश्वास पनि छ। भनेपछि यो बिचमा जसरी जुन खालको राजनीति भनौँ, अब यो प्रतिशोध रूपमा भनौँ या केही अरू कुराहरूमा जुन खालको प्राधिकरणमा भइरहेको छ, यसले अन्य कुलमान जस्तै भनौँ एउटा जिम्मेवार भएर काम गर्ने राष्ट्रभक्त कर्मचारीहरूलाई पनि एक खालको नेगेटिभ प्रभाव पर्छ यसले सर? हेर्नुहोस्, जो मान्छे इमान्दार छ, इमान्दार राष्ट्र सेवकलाई हतोत्साहित बनायो भने काम गर्न पक्कै पनि मनोबल घट्छ अन्य राष्ट्र सेवकहरूको पनि। त्यो कदापि गरिनु हुँदैन। र जो करप्टेड छ, भ्रष्ट छ, त्यस्ता मान्छेहरू ठाउँमा पुगेर तिनीहरूलाई चाहिँ अगाडि बढाइयो र अरूलाई बढाइएन भने पनि मनोबल घट्छ। हेर्नुहोस्, जस्तो अब दूरसञ्चार र यो प्रिन्टिङ सम्बन्धी 2 जना पक्राउ परेका छन्। अब त्यस्तो करतुत गर्ने मान्छेलाई कारबाही भएन भने पनि मनोबल घट्छ। अहिले सिभिल एभिएसन अथोरिटीको कुरा आइरहेछ, त्यहाँ अब अरबौँ अरब भ्रष्टाचारको कुरा भइरहेछ, त्यहाँ मनपरी चलिरहेछ। अब त्यहाँको छानबिन भएन भने पनि मनोबल घट्छ, किनभने त्यहाँ राम्रा डाइरेक्टरहरू पनि छन्, राम्रा प्राविधिकहरू छन्। अनि तिनीहरू अगाडि नबढ्ने अनि एउटा करप्टेडले चाहिँ अब एउटै प्रोजेक्टमा 20औं अरब घोटाला गरेर अनि देश लुटेर अनि ठाउँ ठाउँमा पैसाको बोरा पुर्याउँछ भन्दैमा त्यसलाई संरक्षण गर्ने पनि कुरा हुँदैन। तर जो इमान्दार राष्ट्र सेवक छ तिनीहरूलाई प्रोत्साहित गर्नु पर्यो र भ्रष्टहरूलाई चाहिँ खोजी कारबाहीको दायरामा ल्याउनुपर्छ। र इमान्दारलाई कारबाही गरियो भने पनि मनोबल घट्छ, भ्रष्टलाई अगाडि बढाइयो भने पनि मनोबल घट्छ। त्यसले गर्दा अब कुनै कुरामा विवाद भएमा अब अख्तियार छ जाँच्ने, अब भ्रष्टाचार गरेको शङ्का लाग्यो भने सरकारले हटाउनु पर्दैन, अख्तियारमा फाइल पठाइदियो भने त भ्रष्टाचार भएको छैन छानबिन गरिदिनुहोस् भनेर, अनि अख्तियारले त त्यो गरिहाल्छ नि। जस्तो सर अब जुन
सामाजिक सञ्जालमा कसरी पनि चर्चा भइरहेको छ भने अहिलेका ऊर्जा मन्त्री दीपक खड्काले जसरी कुलमानमाथि प्रश्न उठाउनु भयो 15वटा प्रश्न खडा गर्नुभयो उहाँ आफै पनि स्काउटको जग्गा होइन 12 रोपनी जग्गाभन्दा बढी करोडौँको त्यो जग्गा चाहिँ उहाँले आफैले हिनामिना गर्नुभएको छ कब्जा गर्नुभएको छ भनेर आफै त्यो विवादमा मुछिएको मान्छे आफै चाहिँ तपाईँको स्वार्थ बाजिने ठाउँमा मन्त्रालयमा जानुभयो उहाँ आफै पनि ऊर्जा सेक्टरको व्यवसायी हो भनेर उहाँमाथि पनि प्रश्न छन् फेरि उहाँले चाहिँ कुलमानमाथि प्रश्न उठाउने हो कतिको जायज यस्तो हुन्छ हेर्नुहोस् स्काउटको जग्गा उहाँले हिनामिना गरेको छ भने स्काउटले खोज्ने हो र स्काउटले न्याय माग्न जाने हो त्यो जग्गा उहाँले छोड्नुपर्छ अब बक्यौता तिर्न बाँकी छ भने उहाँले हिसाब गरेर एक एक पाइ अरूले जसरी तिर्नुपर्छ त्यसरी तिर्नुपर्छ अघिल्लो सरकारले त तपाईँ तिर्नुपर्छ सुन्नुहोस् म भन्छु अब अहिले तिर्नु भयो भने पछि जरिमाना सहित तिर्नुपर्छ त्यो तिर्नुपर्छ तर अब एउटा कुरा के छ भने कोही मान्छे उद्यमी छ भने त्यसले त्यो सरकार मन्त्रालयमा मन्त्री हुनु हुँदैन भन्ने चाहिँ होइन हुनुपर्छ तर उसको नियत चाहिँ सफा हुनु छ त्यो आफू मन्त्री भयो भनेर आफूलाई फाइदा हुने ढङ्गले नीति निर्णय बनाउने गरियो भने चाहिँ त्यो गलत कुरा हो अब आफूले चाहिँ कुनै ऊर्जा व्यवसायी छ अब आफू ऊर्जा मन्त्री भयो भने अझ त्यो आफूले बुझेको ज्ञान र सिपलाई चाहिँ त्यसको विकासमा बढोत्तरीमा भनौँ न मन्त्रालयलाई अगाडि बढाउन चाहिँ लगायो भने त राम्रो हो तर अब त्यो गलत इन्ट्रेस्ट राखेर काम गरौँ भने चाहिँ त्यति बेला चाहिँ तिनीमाथि चाहिँ औँला उठाउनुपर्छ जनताले फेरि यो स्वार्थ बाजिने ठाउँमा जस्तो उहाँ त हाइड्रो पावरमा उहाँको लगानी छ हाइड्रो पावर व्यवसायी नै हो उहाँ त्यसरी चाहिँ हुँदाखेरि यो स्वार्थ बाजिने मन्त्रालयमा जानु हुँदैन भनेर त पहिले पनि अब उहाँले त्यो मन्त्री भएको हिसाबले आफ्नो प्रोजेक्ट आफ्नो हाइड्रोलाई फाइदा पुर्याउने काम गर्नुभयो भने त्यहाँ अब्जर्भेसन गर्नु पऱ्यो नि प्राधिकरणका मान्छेहरूले बाहिर ल्याउनु पऱ्यो नि त्यहाँ किनभने अहिले त सबै खबरदारी गर्ने छ मिडिया छ अब अख्तियारमा उजुरिहाल्न सकिन्छ त्यस्तो भयो भने त खबरदारी गर्नुपर्छ अब उहाँले अब हाइड्रो चलाउनु भयो भने उहाँले राजनीति गर्नु हुँदैन मन्त्री हुनु हुँदैन भन्ने कुरा चाहिँ म राख्दिनँ म अलिकति उदार खालको भाव राख्छु मन्त्री हुनुहुन्छ तपाईँ मिडिया चलाउनुहुन्छ भोलि सञ्चार मन्त्री हुने दिन आयो भने तपाईँ नहुने भन्ने त हुँदैन नि त मिडिया व्यवसाय हुँदैन भन्दा हुन्छ त हुन्छ तर तपाईँको नियत के हुनुपर्छ भन्दा सरकारको कामलाई आफूले लिएको दायित्व पुरा गर्ने इमान्दारी साथ हुनुपर्छ तपाईँले कुनै त्यसमा भेस्टेड इन्ट्रेस्ट राख्नु भएन भन्ने चाहिँ कुरा हो त्यो भनेपछि त्यो क्षेत्रको एक्सपर्टिज भनौँ त्यो क्षेत्रको विज्ञता त्यो क्षेत्रको उसँग अनुभव छ भने त्यसले फरक पार्दैन तर नियत सफा हुनुपर्छ नियत सफा हुनु पर्यो सबै मान्छे चाहिँ जस्तो व्यवसाय गर्दैमा नियत खराब छ भनेर हामीले नसम्झौँ सबैलाई हामीले एउटै बास्केटमा राखेर हेर्नु हुँदैन कर्मचारीलाई पनि सबै भ्रष्ट भन्नु हुँदैन हामीले तर अहिलेका बालवाला मन्त्रीले त पहिले नटेरेका हुन् नि सर तपाईँ उहाँलाई चाहिँ उहाँको त्यो ठाउँमै गएर तालाबन्दी गर्नु पर्यो त्यहाँबाट सिलबन्दी गर्नु पर्यो उहाँको कम्पनीलाई हेर्नुहोस् एउटा कुरा के छ भने अब उहाँले चाहिँ म आफ्नो न्यायपूर्ण ढङ्गले अगाडि बढिरहेको छु मैले संस्था सञ्चालन गरिरहेको छु त्यो जग्गामा भन्ने होला अब रह्यो कुरा अर्को स्काउटले चाहिँ आफ्नो सम्पत्तिमाथि दोहन गर्यो उहाँले यति तिर्नु भएन भने त्यसको त न्यायिक छिनोफानो हुन्छ नि त अदालत छ अब अदालत गएर जस्तो न्याय खोज्न सक्छ स्काउटले र उहाँले नियत राखेर पैसा तिरेको छैन भने उहाँलाई जरिमाना सहित तिराउन सकिन्छ नि त यतिन्जेल कति हर्जाना गराउनु भयो उहाँले स्काउटको जमिन प्रयोग गरेर आफ्नो व्यक्तिगत लाभ लिएर हर्जाना गराउनु भयो भने कम्पेन्सेट गराउन सक्छ अदालतले कम्पेन्सेसन सहितको आदेश दिन सक्छ त्यो आदेश चाहिँ पालना गर्नुपर्छ उहाँले